नमः। खरवस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्नं मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सूर्यः शौर्यमथेन्दुरेन्द्रपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुणां शुक्रः सुखं शंसनि। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहाः। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृंदावन नागरी गुणगुरो दामोदर प्रेयसी हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां। ब्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चोराग्रगण्यं पुरुषं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने नान्यं जाने नैव जाने न जाने। जय जय श्री राधे। समादरणीय वन्दनीय पूजनीय भगवत पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैं आज पनि यहाँहरूलाई यी प्रभाती किरणहरू सँगसँगै हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 यथा योग्य राधे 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 राधे। आहा क्या मजा छ। रा भन्दाखेरि त भयभरका पाप जति जिब्राको टुप्पामा आउँछन् अरे। रा भन्दाखेरि धे भन्दाखेरि त त्यहाँबाट पनि निक्लेर कहाँ पुग्छन् कहाँ थाहै छैन। त्यसैले कलौके सब कीर्तना त्यो त्यसै भनिएको होइन। आरामै हुनुहुन्छ होइन त? खानापिना पनि भइसक्यो होला। जीवन कसरी चलिरहेको छ, यहाँहरू जहाँ जहाँ हुनुहुन्छ जसरी बस्नुभएको छ, सायद केही उकुस मुकुसको वातावरण पनि हुनसक्छ या आनन्दसँग बस्नुभएको छ। त्यो पनि यहाँहरूकै जिम्मामा। के जिम्मा? भगवानले जिम्मा लिनुहुन्छ, गर्ने गराउने हुनेछन्। उनले के चाहेका छन्, के गराउन खोजेका छन् त्यो हुने नै छ। त्यो कसैले टारेर टार्नेवाला छैन। तर जे होस्, हामी अहिले उपस्थित भइसकेका छौँ। अब तपाईँ हाम्रो एकछिनको समय अध्यात्म चिन्तनतर्फ लम्कदैछ। हामी अध्यात्मको चिन्तन गर्दैछौँ, किनभने अब यो संसारमा रहने समयभन्दा जाने समय चाहिँ छिटो आउँदैछ। हामीले अध्यात्म चिन्तनमा एउटा कुरा के बिर्सनु हुँदैन भने हरेक दिन म कालको मुखतिर जाँदैछु भन्ने कुरालाई कहिल्यै बिर्सनु हुँदैन। काउन्ट डाउन भन्छन् नि, हामीले त्यो कहिल्यै पनि गर्न बिर्सनु हुँदैन। ला म आज एक दिन सकिएँ, अब
मेरो यो संसारमा रहने दिन एक दिन पूर्ण भयो, अब अर्को दिनमा म प्रवेश गरेँ भन्ने सोच्यौँ भने हामीलाई नराम्रा काम, नराम्रा कुरा, नराम्रा चिन्तन यी कुनै पनि आउँदैनन्। हामी एकदम राम्रा राम्रा कुरा मात्रै गर्छौँ। किनभने छोडेर जानेले नराम्रो काम कुरा किन गर्नु? सधैँभरि बस्न पाए पो ठिक छ त भन्ने एउटा हुन्थ्यो होला, त्यो पनि होइन हगि। त्यसैले अब हामीले यसो घोत्लिएर आँखा चिम्लेर विचार गरौँ त, अब हामी कति वर्ष बाँचौँला यो धरतीमा? सबैले आफ्नो उमेर सम्झेर कल्पना गरौँ। जो हामी दर्शक बनेर रहेका छौँ, हामीले एकचोटि विचार गरौँ, अब यो धरतीमा हामी कति बाँचौँला? हामीले पत्र पत्रिका हेऱ्यौँ भने हेर्नुहोस् तपाईँ, हाम्रो उमेरका मान्छेहरू फटाफट गएको संवेदना पढ्न पाइन्छ। धन्य प्रभु, त्यो काल अहिलेसम्म म कहाँ आइपुगेको छैन भनेर धन्यवाद दिनु पर्यो नि भगवानलाई। प्रभु अझै नआओस् है, केही वर्ष नआओस् भन्नै पर्छ। तर आफ्नो प्रारब्ध के छ त्यसमा त कसैले नाइनास्ती गर्ने कुरा छैन। जे होस्, आज हामी अध्यात्म चिन्तनमा आइसकेका छौँ। यत्तिकै हँसिलो खुसिलो रसिलो खाइलाग्दो रहर लाग्दो भएर यसै गरी सुन्न पाइयो, स्वस्थ भएर सुन्न पाइयो भने जय जय राधे भन्न अवश्य मन लाग्छ। ठिक छ त दर्शक महानुभाव, हामी अध्यात्म चिन्तनमा लाग्नुभन्दा अगाडि यहाँहरूलाई मैले एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। प्रेरक प्रसङ्ग सुनाउनुभन्दा अगाडि एउटा प्रेरक भनाइ पनि सुनाउँछु। हामी यही कुरा नबुझेर, हामी यही कुरामा पस्न नसकेर त आखिर रुमल्लिएका छौँ नि। एउटा भनाइ के छ भने, धनले सान र मान दिन्छ तर मनको शान्ति लिन्छ। है, धनले सान र मान दिन्छ तर मनको शान्ति लिन्छ, तर धर्मले मनको शान्ति दिन्छ, सान र मान चाहिँ लिन्छ। ठ्याक्कै उल्टो छ। अघि यिनीहरूलाई विचार गर्नु त, धनले सान पनि दिन्छ, मान पनि दिन्छ, तर मनको शान्ति चाहिँ चकनाचुर बनाइदिन्छ। धन बढ्दै जाओस् त, राम्रा राम्रा महँगा महँगा गाडी चढिएला, घरमा बसिएला, मोज मस्ती गरिएला, घुम्न गइएला, खाइएला, लाइएला, आफ्नो ठाउँमा छ। तर मनमा शान्ति हुँदैन। कतै कसैले केही पो गर्ने हो कि, म माथि आक्रमण पो गर्ने हो कि, राति पो कतै कोही आएर घरमा पस्ने पो हुन् कि, बाटामा हिँड्दा पनि बा घेर्ने पो हुन् कि। हेर्नुहोस् है, डरै डर हुन्छ यो धनले। सान र मान जति बढ्यो त्यति मनको शान्ति घट्दै गयो। तर धर्मले मनमा असाध्यै शान्ति दिन्छ, जहिले पनि प्रसन्न बनाउँछ, हँसिलो बनाउँछ, उज्जवल हुन्छ मुहार, धप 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 बल्छ। तर सान र मानतिर ध्यान जाँदैन, त्यसैले मनको शान्ति चिनिन्छ। यो एउटा बडो मिठो बनाइ हगि, र यथार्थ पनि यही नै हो। त अर्को एउटा प्रेरक प्रसङ्गमा पनि लागौँ। यी आध्यात्मिक चिन्तनका लागि खुराक हुन्, भिटामिन हुन्, यी क्याप्सुल हुन्। यिनलाई राम्रोसँग सेवन गर्न सकियो भने यसले मात्रै पनि हामीलाई पुग्छ। त एकादेशमा के रहेछ भने, दुईजना दम्पति, त्यो पनि सन्त दम्पति। सन्त महिला पनि हुन सक्नुहुन्छ, पुरुष पनि हुन सक्नुहुन्छ। अघि सन्त दम्पति हुनुहुन्थ्यो, बडो आनन्दसँग बस्नुभएको थियो। उहाँहरूको बसाइ थियो जङ्गलको छेउमा। अनि उहाँहरूलाई कुनै लोभ लालसा थिएन, परमार्थतिर उहाँहरू एकदम लागिराख्नु भएको थियो। जे जसरी हुन्छ आफ्नो नित्य कर्म गर्ने, यो पेट भर्नलाई जति पुग्छ गयो। केही बेचोहरू जङ्गलको छेउमा भएको हुँदा दाउरा लानुहुन्थ्यो, बेच्न लानुहुन्थ्यो, ल्याएकोले चट्ट जति पुग्छ खानुहुन्थ्यो। एक दुई दिनलाई पुग्यो भने कुनै चिन्ता थिएन उहाँहरूलाई। बडो ढुक्कसँग बस्नुभएको थियो। दुइटै बडा सन्त हुनुहुन्थ्यो। सन्त, यो सांसारिक सुख भोगलाई उहाँहरूले तुच्छ ठान्नु भएको थियो। यी छोरा नाति धन सम्पत्तिलाई उहाँहरूले ठिक छ यो माध्यम हुन्, आफ्नो कर्तव्य होस्, संसारमा आइयो, गृहस्थाश्रमको पालना गरियो, भगवानको अनुकम्पा भयो, जन्माइयो। त्यो कुनै आफूले जन्माऊ भनेर जन्मिने पनि होइन। अघि ठिकै छ,
अब यिनको मायाबाट टाढा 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 रहन पाए पनि हुन्थ्यो, किनभने उहाँहरूको सोचाइ त्यो थियो छोराछोरीले धेरै माया गरे भने बाबुआमा बन्धनमा पर्छन्। मर्ने बेलामा पनि मेरो छोरो, मेरी छोरी, मेरी बुहारी, मेरा नाति नातिना भन्ने त्यो एउटा भावना रहिरहन्छ र त्यसले मृत्युलाई बडो असहज बनाउँछ। त्यसैले वास्तवमा छोराछोरीले त हामी भन्छौँ नि हेला गरे भनेर, जान्ने मान्छेलाई त हेला त असाध्यै राम्रो अर्थी हो, किनभने त्यसबाट भगवत चिन्तन गर्न पाइन्छ। अबुझ सांसारिक यो माया मोहमा फसेकाहरूलाई मात्रै छोराबुरीको माया चाहिँ पाइएन भनेर गुनासोहरू गर्ने, सारा कुरा गर्ने होला। तर भगवान छोराछोरीले भरिसके माया नगरिदिउन्, किनभने त्यो भयो भने छिटो वैराग्य उत्पन्न हुन्छ नि। वैराग्य उत्पन्न नभइकन भगवत प्राप्ति हुँदैन। राग र विरागी दुईटा कुरा हुन्छन्। माया मोहमा फस्नु राग हो, यिनबाट टाढा रहनु वैराग्य हो। त्यसैले हामीले त्यो कमलको पातको पानी जस्तो भएर घरमा बस्न सक्यौँ भने नि, छोराले गाली गरोस्, बुहारीले गाली गरोस्, नाति नातिले वास्ता नगरौँ, एक्लै खाउन्, लुकाएर खाउन्, एक्लै घुम्न जाउन्, बास उनीहरू जाउन् जेलमा, आफूले चिन्तन गर्यो माला जप्यो बरु 2-4 माला, कस्तो आनन्द। त्यसैले त्यो मौकालाई सदुपयोग गर्न चाहिँ जान्नुपर्छ, चित्त दुखाउनु हुँदैन। उनीहरूले माया गरुन्जेली भगवानतिर भक्ति लाग्दैन, यता बडो मार्मिक कुरा छ। यसको मतलब फेरि छोराछोरीलाई माया नगर भनेको होइन, छोराछोरीले माया गर्नु आफ्नो ठाउँमा छ। फेरि बुवा आमाका लागि त त्यो एकदम सौभाग्यको कुरा हो, तर छोराछोरीका लागि बाबुआमालाई घृणा गर्नु त्यो बडो दुर्भाग्य हो। फेरि भोलि आफूले बाबुआमा हुनु पर्दैन। त्यसैले बाबुआमाबाट छलेर खानु, बाबुआमालाई दुःख दिनु, अघि बाबुआमालाई पीडा दिनु, बाबुआमाको कर्तव्य बिर्सनु, त्यो त दुर्भाग्य। त्यो उनीहरूको आफ्नो खाडल आफैले खान्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसैले माया गर्नु पनि परमार्थतिरै लाग्नु हो। बाबुआमालाई छोराछोरीले माया गर्नु पनि अध्यात्म चिन्तन हो। तर बाबुआमाले छोराछोरीको मायातिर लिप्त नभइकन भगवानतिर लाग्नु पनि अध्यात्म चिन्तन हो। यतिलाई मिलाउन मात्रै हामीले सक्नुपर्छ। दुईटैका कर्तव्य आफ्ना आफ्ना ठाउँमा छन्। त ती सम्पत्ति, ती सन्त दम्पत्तिहरू पनि बसेका थिए, दाउरा बेच्थे, ल्याउँथे, दिनदिनै यसरी जीवन चलिरहेको थियो। उनीहरू यसो सहरतिर लाँदा रहेछन् दाउरा बेच्न, अनि फर्केर आउँथे। त एक दिन एउटा घटना घट्यो दर्शक महानुभाव। बाटामा आउँदै हुनुहुन्थ्यो सधैँ सँगै हिँड्ने दम्पत्तिहरू। त्यस दिन के परेछ त्यो भगवानको लीला होला है। कुनै काम हुनका लागि केही कारण चाहिन्छ, केही बिना कारण केही काम हुँदैन। त्यस दिन भने उनीहरू अलिकति अगाडि पछाडि भएछन्। अगाडि पति हुनुभयो सन्तजी, अघि पुरुष सन्त, महिला सन्त अर्थात् श्रीमती सन्त चाहिँ अलि पछाडि हुनुभएछ। जाँदै हुनुहुन्थ्यो अलि पर धुले बाटो रहेछ, पिचबाट धुलो भएको बाटो रहेछ। त्यहाँ जाँदाखेरि यसो बाटामा हेरेको त एउटा राम्रो सुनको असर्फी पो त्यहाँ त खसिराखेको रहेछ। सन्तले देख्नुभयो, ला यस्तो राम्रो असर्फी, ओहो मेरी श्रीमतीले देखिन् भने त उनलाई लोभ लाग्ने छ। अब म के गरौँ होला, यसलाई म कसरी लुकाउँ होला, के गरौँ होला, यो देख्यो भने त उनलाई पक्कै पनि लोभ लाग्छ भनेर उनी यसो पलाक पुलुक कसो गरौँ होला, कहाँ आइपुगिनु होला भनेर यसो हेर्न थाले। अलि परै थिइन्, अब कतै लुकाउनु पर्यो भनेर यसो त्यो माटो भएतिर खोस्रेर त्यसलाई माटा पनि हाल्छु भनेर लाग्दै थिए। फ्याट्टसँग चाहिँ श्रीमतीजी आइपुग्नु भयो र सोध्नुभयो, हजुरले यो के गरेको हो? अब फसाद पर्यो सन्तलाई। ला अब ढाँटौँ भने पनि यत्रो सन्त भएर बसिएको छ, कसरी ढाँट्ने त कुरै भएन। अब नढाँटौँ पनि फेरि यिनको लोभ लाग्ला, यिनलाई लोभ बढ्ला, अब यो मलाई कस्तो आपत पर्यो भन्ने कुरा उनलाई लागेछ। अनि त्यस पछाडि एकछिन अन्कनाए, के हो जस्तो लागेछ र उनले साँच्चै भनिदिए, हेर न आउँदै थिएँ, कसले होला यो सुनको असर्फी यहाँ खसाइदिएछ, अनि मैले त अब यो तिमीले देख्यौ भने तिमीलाई लोभ लाग्ला भनेर माटा मुनि पो लुकाउन खोज्दै थियो, फ्याट्ट देखिहाल्यो, के गरौँ। ला जब उनले यति भनेका थिए, बिचरी श्रीमती सन्त चाहिँ धुरु रुन थाल्नुभएको छ, एकदम रुन थाल्नुभयो। उनले त्यति मात्रै भनेका हुन्, अनि त उनी एकदमै रुन थालिन्। त्यो रोएको देखेर सन्तलाई बडो पिर पर्यो। ला मैले त्यस्तो चित्त दुखाउने त केही पनि भनेको थिएन, तर किन रोइन् होला भन्ने उनलाई लाग्यो। र अनि एकछिन पछाडि सोधे, हे प्राण प्यारी
मेरी प्राण हौ तिमी, मैले तिमीलाई के चित्त दुखाएँ होला, बिन्ती छ नरोइदेऊ न, किन रोयौ भनेर चाहिँ जब उनले भनेका थिए, अनि रुवाईलाई रोकेर श्रीमतीले भनिछन्, प्रभु मैले यो कल्पना पनि गर्न सकेकी थिइनँ कि हजुरबाट यस्तो व्यवहार होला भनेर। उनी झन्झस्किए, ला मैले के त्यस्तो व्यवहार गरेँ, मैले हजुरबाट यस्तो व्यवहार होला, हजुरको यस्तो सोचाइ होला म प्रति भन्ने कुरा त मैले ठानेकी नै थिइनँ भनेर अझ रुन थालिन्। अब उनलाई झन् पिर पर्यो। अनि बिस्तारैसँग सम्झाउँदै गए, सम्झिँदै गए, अनि के हो त कुरो रहस्य भनेर चाहिँ खोतल्दै जाँदा श्रीमतीले भनिन्छन्, प्रभु हजुरको यो दृष्टि देखेर मलाई दुःख लाग्यो। हजुर सन्त बनेर बस्नुभएको छ, तर आज एउटा सुनको असर्फी देख्दा हजुरलाई सुन भन्ने भाव आयो। आखिरी यो धुलो माटो र यसमा के अन्तर छ? के हो सुन र यो माटोमा के अन्तर छ? यो त व्यक्तिले, मान्छेले यो सुन हो भनेर बहुमूल्य बनाइदिएको त हो नि। यो त मान्छेको सोचाइमा भर परेको त हो नि। यसले म सुन हुँ, मेरो यति मूल्य छ भनेर कहिल्यै भन्छ त? हजुरले यत्रो ज्ञान प्राप्त गरेर पनि एउटा माटो र सुनमा पनि एकै हो भन्ने भाव नराखेर सुनलाई सुनकै रूपमा र माटोलाई अर्को रूपमा देखेर हजुर अगाडि बढेको देखेर हजुरको दृष्टि अझै खुलेको रहेनछ प्रभु। यत्रो जङ्गलमा बसेर यत्रो लाग्दा पनि सुन भनेर त्यो सुनप्रतिको आसक्ति अझै हजुरको गएको रहेनछ, मलाई यसैमा दुःख लागेको छ भनेर जब उनले भनिन्, सन्तका पनि आँखा खुले। बाफरे बाफरे, हो त नि, आखिरी सुन चाँदी हिरा मोती भनेको मान्छेको मूल्यमा भर पर्ने कुरा त हो। कहाँ यसले म यति हुँ र उति हुँ, यस्तो हुँ र उस्तो हुँ भन्छ र? माटो र यसमा के फरक छ? यो त मान्छेले बनाइदिएको हो। त्यसैले मानव निर्मित कुरालाई लिएर म कत्रो भ्रममा रहेछु भन्ने उनलाई पनि आँखा खुलेछ श्रीमतीको भनाइले। भन्दा प्रेरक प्रसङ्ग त यति नै हो दर्शक महानुभाव। तर यसभित्रको ज्ञान हेरौँ त। आत्मवत् सर्वभूतेषु परद्रव्येषु लोष्ठवत् भनेर जुन गीतामा भनिएको छ त्यही कुरा होइन त? आखिरी त्यो अर्काको सम्पत्ति लोष्ठवत् खोसेलो बराबर, काम नलाग्ने बराबर ठानियो भने त के को त्यो किसिमको माया, मोह, डर, त्रास अथवा आसक्ति हुन्थ्यो र? त्यो नआउन्जेली सन्त बन्न सकिन्न। ती सन्त बिचरा त्यत्रो लागेका थिए, गरिरहेका थिए, परन्तु उनलाई सुन र त्यो माटोमा भेद हुने दृष्टि, भेद राख्ने दृष्टि अझै गएको रहेनछ। श्रीमतीको यो कुराले उनका आँखा खुले, उनको घैँटामा घाम लाग्यो। उनले भने, जय होस्। ज्ञान अथाह छ महिलामा। महिलाहरूमा कत्रो ज्ञान हुन सक्छ। ममा यो घमण्ड थियो कि मेरी श्रीमतीले चाहिँ यति कुरा बुझ्दिनन्, म चाहिँ धेरै बुझ्नेछु भन्ने जस्तो लाग्थ्यो। तर म आज चाहिँ कम बुझ्ने रहेछु। तिमी चाहिँ धन्य रहेछौ, मलाई आज तिमीले ज्ञान देऊ, तिमी मेरो गुरु नै बन्न सक्यौ, तिम्रो जय होस् भनेर उनले हात जोडे। यसबाट हामीले बुझ्न सक्छौँ असल महिलाले सम्पत्तिमा लोभ गर्दैनन्। ज्ञानवान महिलाहरूले हिरा मोती सुना चाँदीमा घ्याक तोड्दैनन् र परमार्थतिर ईश्वरलाई प्राप्त गर्न अभिमुख भएका महिलाहरू भौतिक सम्पत्तिमा लुटुपुटु भएर बस्दैनन्। उनीहरूले त्यो सारा कुरालाई समान रूपले देख्छन् र ईश्वरकै चिन्तना गर्छन्। एउटा कुरा। अर्को कुरा, हामी पुरुषहरूले जो सन्त भन्छौँ, हामीमा त्यो दृष्टि आउनुपर्छ कि यो बहुमूल्य चिज हो, यस्तो हो भनेर यस किसिमको दृष्टि आउन्जेल हामीमा पनि त्यो आसक्ति रहिरहन्छ। यो कुराको पनि ज्ञान प्राप्त हुन्छ। त दर्शक महानुभाव, कुरा त यस्तै हुन्। अझ अरू पनि धेरै छन्, तर बुझ्नेलाई इसारा काफी छ। यति भनेपछि यहाँहरूले बुझिहाल्नुभयो कि दृष्टि कस्तो हुनु पर्दो रहेछ र खारिएको सन्तको दृष्टि आखिरमा कस्तो हुँदो रहेछ। बस यो प्रेरक प्रसङ्गलाई पनि यही बिट मारौँ। त आज मैले यहाँहरूलाई अर्को एउटा कोसेली लिएर आएको छु। कोसेली लिन तयारी हुनुहोस् है त। कोसेली उपहार। आखिर हामीले बाँड्ने के हो र? यही ज्ञानको उपहार त हो।
अरू कसैले त यही हो मान्छेले के को त्यो मान्छेले बनाइदिएको मूल्यको आधारमा मलाई सुन चाँदी हिरा मोती दियो अरे भन्छौँ, त्यो वास्तवमा केही होइन। त्यो मान्छेको मनको एउटा लहर मात्रै हो। मान्छेले बनाइदिएका कृत्रिम कुराहरूले मात्रै हामी के किन हो भन्छौँ। यी वास्तवमा सबै माटै हुन्, यी माटैमा बिलाउँछन्, हामी पनि माटैमा बिलाउँछौँ, केही छैन। त्यसैले आज मैले एउटा कोसेली के लिएर आइरहेछु भने एउटा कविता लिएर आइरहेछु। कविता रूपी कोसेलीलाई यहाँहरूले अवश्य स्वीकार गरिदिनुहुन्छ भन्ने कुरा मैले ठानेको छु र यो पनि अहिलेको समसामयिक सन्दर्भलाई नै लिएर मैले लेखेको छु। किनभने तपाईँ हामी यसैसँग अलिक अहिले बडो घुलमिल भइरहेका छौँ। जुन कुरासँग घुलमिल भइराखिएको छ त्यसैसँग सम्बन्धित नै मैले बनाएर लेखेको छु। अब यहाँहरूलाई सुनाउने जमर्को पनि गर्दैछु। यसको शीर्षक राखिदिएको छु मैले, विज्ञान रोई बस्यो। शीर्षक यही छ, विज्ञान रोई बस्यो। म वाचन गरौँ है त। स्वर नमिठो हुन सक्ला, यहाँहरूलाई दिक्क लाग्ला, तर नमानिदिनुहोस् ल, खुसी भएर सुनिदिनुहोस्। हेर्नुहोस्, अघि जस्तै त हो, लिन सकियो भने यसलाई पनि तपाईँले राम्रो ठानिदिनु भयो, मानिदिनु भयो भने कति रमाइलो हुन्छ। यो रहेनछ, नराम्रो भए पनि राम्रो ठानिदिनुहोस् न, फरक के पर्छ र, होइन? विज्ञान रोई बस्यो, कोरोना कसरी पस्यो जगतमा, केबाट यो उब्जियो, कस्ता कारणले भयावह बनी संसारमा फैलियो, के गर्दा कहिले अचानक महामारीहरू आउँछन्, रातारातै नै अदृश्य बनिँदै संसार सिद्ध्याउँछन्, गोली बारुदको प्रयोग नगरी संसारलाई थुन्यो, पड्केनन् बम खै कुनै दिन कतै सन्त्रासले पो उन्यो, हाहाकार भयो गयो सब कुरा, विज्ञान रोई बस्यो, संसारै थलियो रहेछ बलियो, आकाश आई खस्यो, मान्छे मूर्ख हुँदा र दानव हुँदा, स्वार्थी बनी फुर्कँदा, अत्याचार गरी गरी मन परी उद्दण्ड भई हुर्कँदा, आफै मत्त बनी सधैँ प्रकृतिको सातो र पुतलो लिँदा, कोरोना यसरी बढ्यो सहजले मान्छे हरामी हुँदा, कोरोना यसरी बढ्यो सहजले मान्छे हरामी हुँदा, मान्छे भन्छ अरे अझै जगतको सर्वज्ञ मर्मज्ञ हुँ, मान्छे भन्दछ रे विशाल जगको नीतिज्ञ हुँ विज्ञ हुँ, मार्ने ध्यान अझै गएन उसको बानी अझै नै छ यो, मैले मार्न सकु मरुन् अब सबै मात्रै म बाँचे भयो, मैले मार्न सकु मरुन् अब सबै मात्रै म बाँचे भयो, यस्तो सोच लिँदै बढ्यो किन सड्यो मान्छे घमण्डी बनी, बाँचौँ जीव सबै भने न किन हो मार्ने अझै गर्छ नि, कस्तो मूर्ख भनौँ कि सज्जन भनौँ बानी बडो दुष्ट छ, यस्तो चाल बुझी हरे प्रकृति यो हामी सँगै रुष्ट छ, यस्तो चाल बुझी हरे प्रकृति यो हामी सँगै रुष्ट छ, मान्छे सुन्दर हो र पूर्ण पनि हो सर्वोच्च हो सृष्टिमा, मान्छे सुन्दर हो र पूर्ण पनि हो सर्वोच्च हो सृष्टिमा, मान्छे सम्भव हो असम्भव कुरा छैनन् कुनै दृष्टिमा, मान्छेले अहिले नवीन पथमा के गर्न सक्दैन र
के गर्न सक्दैन र बिर्स्यो मानिसले यही सब कुरा सम्झौँ भने हुन्न र मिठा गर्छ कुरा छुरा छ मनमा मिठा गर्छ कुरा छुरा छ मनमा भेट्यो कि सिद्ध्याउँछ आफ्ना निम्ति परे विचार नगरी संसार रित्याउँछ आफ्ना काव्यमा बुझाउँछ उही ठुलो अहिंसा भनी भर्ने पेट भने परन्तु उसको आधार हिंसा छ नि मान्छेमा ममता दया र समता सद्भाव चाहिन्न र मान्छे भित्र उदारता निपुणता भ्रातृत्व चाहिन्न र मान्छेले अभिभावकत्व सबको आफै लिए हुन्न र आफ्नै प्राण समान प्राण अरूको ठानी बसे हुन्न र आफ्नै प्राण समान प्राण अरूको ठानी बसे हुन्न र मान्छे सिद्धिन चाहिँ डराउँछ कठै मान्छे सिद्धिन चाहिँ डराउँछ कठै तम्सन्छ सिद्ध्याउन यस्तो सोच लिएर शान्ति कसरी सक्ला रखैल्याउन मान्छे सुन्दर हो र पूर्ण पनि हो भन्छन् सबै भन्न त मान्छेको गुणगान गाउन सके सुन्छन् सबै सुन्न त मान्छेको गुणगान गाउन सके सुन्छन् सबै सुन्न त जय जय श्री राधे। त दर्शक महानुभाव मैले एउटा यो अहिले समसामयिक प्रसङ्गमा यो अध्यात्म चिन्तनलाई नै अलिकति मलजल पुगोस् भनेर यस किसिमको यो कविता लेखेको थिएँ। यहाँहरूलाई सुनाउन पाएँ कति खुसी लागेको छ र यहाँ यो कोरोनाको उद्गम यो कोरोनाको प्रादुर्भाव अथवा यो उत्पत्ति हुनुमा हाम्रै हात छ किनभने हामीले प्रकृतिमाथिको जुन शोषण गर्यौं प्रकृतिमाथिको जुन आक्रमण गर्यौं त्यसैको प्रतिफल यो बनेको हो। त्यसैले हे मान्छे तिमी अब यस्तो नबन है तिमी भगवानतिर लाग र अरूलाई दुःख दिने काम नगर भन्ने एउटा भाव झल्काएर लेखिएको यो कविता सायद यहाँहरूले मिठै मान्दिनु भयो होला। भर्खरै मिठो सब्जी खानुभएको थियो होला खाना खानुभएको थियो होला झन् मिठो मान्दिनु होला। जय होस्। अब आज हामी लागौँ हाम्रो अध्यात्म चिन्तनको अर्को खुड्किलोतर्फ। आज म यहाँलाई अझ हिजो अस्तिको भन्दा पनि अझ मार्मिक प्रसङ्ग अझ महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु। आजको प्रसङ्ग के छ भने दर्शक महानुभाव गुरुर न सास्यात् स्वजनो न सास्यात् पिता न सास्यात् जननी न सास्यात् दैवं न तस्यान्न पतिश्च सास्यात् न मोचयेद्यः समुपेत मृत्युम्। बडा गहिरो कुरा छ। यहाँ बडो महत्त्वपूर्ण कुरा के छ भने यो श्लोकले के बताउन खोज्दैछ भने यो पनि भागवतकै श्लोक हो। भागवत त हाम्रो अथाह ज्ञानको भण्डार हो। यसबाट लिन सक्यो भने तीनटा कुरा हामीले महत्त्वपूर्ण पाउँछौँ नि ज्ञान भक्ति र वैराग्य यी तीनटै कुराको संयुक्त स्वरूप हो भागवत। यो त्रिवेणी हो त्यही मध्येबाट झिकिएको एउटा थोपा हो यो। त यसले के भन्छ भने ठुलो ज्ञान दिएको छ हामीलाई। हेर्नु अब यसको ज्ञान भन्दा पहिले म अलिकति यहाँहरूलाई अर्को एउटा भूमिका बाँधौँ है त अनि त्यस पछाडि यसलाई बुझाउन बडा सजिलो हुन्छ। हामीले संसारमा हाम्रो समाजमा अथवा हामी जहाँ छौँ त्यहाँ विचार गर्दा हाम्रा ठेगाना दुई किसिमका हुन्छन्। अघि होइन एउटा हाम्रो स्थायी ठेगाना हुन्छ
अर्को हाम्रो अस्थायी ठेगाना हुन्छ। हो, हामी घर छोडेर अन्त कहीँ गएका छौँ भने त्यो पनि हाम्रो ठेगाना हो, तर त्यो अस्थायी ठेगाना हो। जहाँ हाम्रा पिता पुर्खा हुर्किए, जहाँ हामीले अधिकार प्राप्त गर्ने कुराहरू त्यहाँ पाएका छौँ, त्यो स्थायी ठेगाना हुन्छ। अर्थात् जहाँबाट हामीले नागरिकता लिएका छौँ भनौँ न, सिटिजनसिप। नागरिकता हामीले जहाँबाट लिन्छौँ त्यो हाम्रो स्थायी ठेगाना हो र त्यो त्यही नै उल्लेख हुन्छ। अब स्थायी ठेगाना र अस्थायी ठेगानामा के फरक पर्छ विचार गरौँ त। स्थायी ठेगानामा बस्दा मत दिने अधिकार हुन्छ, त्यहाँ भएका सारा सुख सुविधाको हकदार हुन सकिन्छ, त्यहाँको कानुनले अरूलाई जस्तो व्यवहार गर्छ मलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ, हामीलाई गर्नुपर्छ। तर अस्थायी ठेगानामा यदि हामी छौँ भने त्यहाँका जनताले पाएको अधिकार हामी पाउँदैनौँ, केवल बस्न खान मात्रै हामी पाउँला। हामीलाई मतदान गर्ने अधिकार हुँदैन, अरू कार्डहरू लिने, नागरिकताहरू लिने अधिकार हामीलाई हुँदैन। हामी केही न केही अलग हुन्छौँ एउटै देशमा जन्मिएका भए पनि। म यही देशको नागरिक हुँ भनेर मैले मेरो जिल्लाबाट अर्को जिल्लामा गएर फाइफुट्टी गरेँ भने मलाई त्यहाँको प्रशासनले थुनिदिन्छ, मेरो पनि यहाँबाट हुनुपर्छ अधिकार भने त्यसको लागि के गर्छ, बसाइँ सराईको व्यवस्था छ। त्यो विधिपूर्वक गएको छ भने ल अब तपाईँ पनि यहाँको चाहिँ पुरा बासिन्दा नै हुनुभयो, स्थानीय हुनुभयो भनेपछि अनि त्यहीबाट हामी अधिकार लिन सक्छौँ। त्यसैले ठेगाना दुई किसिमका छन्, एउटा स्थायी र अर्को अस्थायी। स्थायी ठेगानाले हरेक कुरामा सहयोग गर्छ, अस्थायी ठेगानाले केही कुरामा सहयोग गर्छ, आंशिक सहयोग गर्छ, पूर्ण सहयोग गर्दैन, हैन त। अब यहाँ यो त स्थानीय कुरा भयो। अब हामी अर्कोतिर जाउँ, नातासँग सम्बन्धित कुरा। नातासँग सम्बन्धित कुरा हुँदाखेरि हाम्रा नाता पनि दुई किसिमका छन्, एउटा स्थायी नाता, अर्को अस्थायी नाता। स्थायी नाता भनेको पारलौकिकसम्म पुग्ने, यहाँदेखि लिएर अर्को जुनीसम्म पुग्ने, यो संसारलाई छोडेर जाँदाखेरि पनि साथै रहने नाता पारलौकिक नाता, त्यसलाई स्थायी नाता भनिन्छ। होइन, यो संसारका लागि मात्रै चल्ने नाता र बनाइएको नाता अस्थायी नाता हो। यसमा हाम्रो ध्यान पुगेको छैन। हामी चाहिँ कहाँ छौँ त? अब कसरी विचार गर्ने त? हाम्रा नाताहरू नजिकका नाता को हुन्? अब पहिले त्यतातिर खोजौँ। शास्त्रले नाताहरू बताइदियो को हुन् अरे हाम्रा अत्यन्त नजिकका नाता भन्दा एउटा गुरु जसबाट ज्ञान पाइन्छ, त्यो नाता तोड्न सकिने नाता हो र? होइन नि। एउटा नाता त्यो बलियो नाता हो, अर्को नाता हो आफन्त बन्धु बान्धव दाजुभाइ इष्ट मित्र जति छौँ त्यो पनि नाताभित्रको अत्यन्त बलियो नाता हो। त्यस पछाडि गएर पिता, जन्म दिने पिताको नाता झन् बिर्सिसक्नु खालको हुन्छ र? त्यो पनि हुँदैन। अर्को नाता हुन्छ जननी भनेकी आमाको नाता झन् कुरै भएन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, त्यत्रो भनेका छौँ, सुनेका छौँ। आमाको नाता कति नजिकको नाता हुन्छ सम्झौँ त, जसका काखमा हामी हुर्की बढी खाई खेली गरेर आज यत्रा भएका छौँ। अघि त्यस पछाडि गएर दैव, ईश्वर अथवा देवतासँगको नाता पनि त्यत्तिकै राम्रो हुन्छ। अनि पति भनेको मालिक अथवा श्रीमान श्रीमती, पति, यो पनि अत्यन्त नजिकको नातामा श्रीमान र श्रीमतीको पनि नाता, यी बडा छुटाउन नसकिने खालका नाता हुन्। अब कुरो यहीँनिर आउँछ। यी नातालाई पनि शास्त्रले गहिरिएर अब हेर्न थालो है। ए मनुष्य हो, तिम्रो यदि अध्यात्म चिन्तनमा ध्यान दिन्छौ भने तिम्रो ध्यान त्यतातिर पुग्छ कि पुग्दैन? मेरो कर्तव्यता त्यतातिर पनि देखाइदिनु हो। यो अध्यात्म चिन्तनमा लाग्नेले यी सबै नाताहरूलाई केलाएर हेर्नुपर्छ। स्थायी नाता कसलाई भन्ने, को हुन सक्छ भन्ने कुरालाई यो श्लोकले बडो राम्ररी पुष्टि गरिदिएको छ। हेरौँ है, गुरु, आफन्त
पिता, माता, देवता र पति, यी 6 किसिमका नातालाई विशेष प्राथमिकता दिएको छ। प्राथमिकताका क्रममा यिनीहरू पहिले आएका छन्। त यी पनि के हुन्छन् अरे भने यी सबै एक थरी गुरु लौकिक हुन्छन्, पारलौकिक हुन सक्दैनन्। गुरु मात्रै भनेर हुँदैन। गुरु सच्चा गुरु हुन त यो लोक र परलोक दुईटैमा काम लाग्ने कुरा सिकाइदिन सक्छ भने मात्रै त्यो गुरु गुरु हो। यो संसारमा मात्रै रहन, यही लाउन खान मात्रै सिकाउँछ भने त्यो गुरु स्थायी गुरु भएन, अस्थायी गुरु चाहिँ हो है। फेरि यहाँ स्थायित्वको कुरा गर्दैछ यो शास्त्रले, यो श्लोकले, यो भावले, यो विचारले हामीलाई यही कुरा भन्दैछ। अनि गुरुर्न सस्यात्, अरे त्यो गुरु गुरु होइन। स्वजनो न सस्यात्, त्यो आफन्त बन्धु बान्धव दाजुभाइ त्यो पनि होइन, बन्धु बान्धव होइन। हो कस्तो हो? अस्थायी हो। तर हामीलाई चाहिएको छ के? स्थायी गुरु चाहिएको छ, स्थायी दाजुभाइ चाहिएको छ, स्थायी पिता चाहिएको छ, स्थायी माता चाहिएको छ, स्थायी देवता चाहिएको छ र स्थायी पति पत्नी चाहिएको छ। अस्थायी होइन। अस्थायीले त के काम गर्छ र? यो त अस्थायी कुरा हो। अस्थायी जागिर खाँदैछस् बाबु? खाँदैछु। कस्तो अस्थायी? ए लौ बर्बाद भएछ। हे तेरि बेलैमा स्थायी खानुपर्ने हामी सबैले भन्छौँ। अहिले त यो जागिरको पनि सबैलाई हामीलाई लाग्छ नि। अस्थायी जागिरमा कोही पनि हामी खुसी हुँदैनौँ। स्थायी जागिर भयो भने ढुक्क आहा पेन्सन पाइन्छ, उपदान पाइन्छ, छोडेर जाने बेलामा केही न केही उपलब्धि लिन पाइन्छ भन्ने त्यहाँभित्र छ एउटा आकर्षण र पो स्थायी जागिरको त्यत्रो छ महत्त्व। भन्दा हामी मानिसहरू जानी नजानी स्थायित्व खोज्दा रहेछौँ। अस्थायित्व हामीलाई आवश्यक छैन, हामीलाई चाहिँदा पनि चाहिँदैन। हो नढाँटिकन भन्नुहोस् त। तपाईँहरूले आफ्नो मनलाई सम्झेर मनलाई नढाँटिकन भन्नुहोस् त। हामी अस्थायित्व चाहिँ हामी खोज्छौँ कि खोज्दैनौँ? हामीले खोज्ने त स्थायित्व हो। जहाँ जसरी हुन्छ, जुन किसिमले हुन्छ स्थायित्व हो हामीले खोज्ने। त यो के हुन्छ भने अब यी 5वटा 6वटा कुराहरूले हामीलाई यदि राम्रो ज्ञान दिए भने ती स्थायी भए, पारलौकिक नातामा पनि पुगे। यदि यही संसारमा रहेर सुख भोग गर्न सिकाएर, धन कमाउन सिकाएर, अलिअलि मोज गर्न सिकाइदिन्छन् यी सबैले भने यी अस्थायी भए। यो होइन भने स्थायी भए। अब यसको चुरो चाहिँ के हो त भन्दा न मोच एद्यः समुपेत मृत्युम। अरे जसले मृत्युबाट छुटकारा पाउने कुरा सिकाउन सक्दैन अथवा मृत्युबाट बच्नका लागि त्यो मृत्युलाई पनि सार्थक बनाउने कुरा। मृत्यु त असम्भव अवश्यम्भावी छ। मृत्युलाई त कसैले टार्नै सक्दैन। तर त्यो मृत्युबाट पनि अमरत्व प्राप्त गर्ने कुरा चाहिँ यदि कसैले सिकाइदिन्छ भने त्यो पारलौकिक पनि बन्यो। लौकिक मात्रै होइन, पारलौकिक पनि बन्यो। यदि त्यो गर्न सकेन, त्यसबाट जोगाउन सकेन भने त्यो लौकिक मात्रै रह्यो। त्यस्ता अस्थायी गुरुको पनि काम छैन, स्वजनको पनि काम छैन, बाउको पनि काम छैन, आमाको पनि काम छैन, देवताको पनि काम छैन, पतिको पनि काम छैन, पत्नीको पनि काम छैन। अब यसले अझै भन्न खोजेको कुरा के होला त? अझ हामी बुझौँ। यी 6वटा हाम्रा महत्त्वपूर्ण कुराले हामीलाई भगवान प्रति अभिमुख हुन सिकाउँछन् कि सिकाउँदैनन्? भगवानतिर आकर्षित हुन सिकाउँछन् कि सिकाउँदैनन्? यो विचार गर्नुपर्छ। गुरु भइकन बाबु तिमी एक दिन मर्छौ, हेर है तिमीले मृत्यु सम्झनु पर्छ,
तिमी एक दिन अवश्य मर्छौ। त्यसैले यो संसारलाई तिमीले अस्थायी ठानेर तिमीले यहाँ राम्रा राम्रा काम गर्नुपर्छ, तर काम असाध्यै राम्रा गर्नुपर्छ। तिमीले धर्म, अर्थ, काम, मोक्ष लगायतका सम्पूर्ण पुरुषार्थ लिनुपर्छ, गर्नुपर्छ, तर ती सबै भगवानमा समर्पण गरेर गर्नुपर्छ, समर्पित भएर गर्नुपर्छ। म हुँ, मै हुँ कर्ता, यो मैले नै गर्न सकेँ भनेर अहम भाव लिएर तिमीले गर्यौ भने तिमीलाई त्यस्तो गुरुले दिएको ज्ञान अस्थायी हुन्छ। हामीले त के लिनु पर्यो भने अध्यात्म चिन्तनमा त आफूलाई असाध्यै सानो ठान्नुपर्छ। म ठुलो हुँ भन्ने भाव लिएर अध्यात्म चिन्तन हुँदैन। भगवानको भक्ति बन्न सक्दैन। गुरुले यो कुरा सिकाइदिनु पर्यो। यदि यो कुरा सिकाउन सक्छ, गुरुले सिकाइदिएको छ भने ठान्नुपर्छ त्यो गुरु मेरो यो लोक र परलोक दुईटैको, लौकिक र पारलौकिक दुईटै किसिममा यो मेरो गुरु भयो भन्ने ठान्नुपर्छ। जसले भगवानप्रति विमुख गराउँछ, अभिमुख होइन, विमुख गराउन खोज्छ। ईश्वर भनेको केही होइन। जे गर्नुपर्छ अहिले नै गर्नुपर्छ, अहिले मोज मस्ती गर्नुपर्छ, त यी कुराहरू गर्दै जा भनेर मात्रै सिकाउँछ भने जय होस् गुरु, तपाईँ मेरो लौकिक गुरु हुनुभयो, तर मलाई चाहिने ज्ञान दिन सक्ने गुरु हुनु भएन भनेर 10 औँला जोड दिए पुग्छ। गुरुले त समुपेत मृत्युबाट छुटकारा पाउने अथवा यो संसारमा छुटकारा भनेको मृत्युबाट बचाउने भनेको होइन। फेरि मृत्युलाई सहज बनाउने, मृत्युलाई स्वीकार गरेर असल कर्म गर्न सिकाउने, भगवानतिर अभिमुख हुन सिकाउने, असल बाटोमा लगाउने, असल मार्गमा हिँड्न सिकाउने, ज्ञान दिने गुरु चाहिँ के भयो? पारलौकिक गुरु पनि भयो अथवा स्थायी गुरु भयो। त्यसैले गुरु हुन त्यति सजिलो छ? म हुँ, मै ठुलो हुँ, अरू कोही पनि होइनन् भन्ने भाव यदि कसैले सिकाउँछ भने त त्यो त गुरु नै भएन नि। त्यसैले त यही भावलाई बडो मिठो गरी हाम्रो विद्वान, साह्रै विद्वान हुनुहुन्छ उहाँ मुकुन्द शरण उपाध्याय, उहाँले एउटा आफ्नो भाव यसरी व्यक्त गर्नुभएको छ। विद्वानहरूको त भावै अर्का हुन्छन्। उहाँले के लेख्नु भएको छ भने जनाः संसन्ति के नेति नैव चिन्तय चेतने किन्तु तेषां हितं केन भवेदिति न विस्मरम्। आहा, हे चेतन, हे मेरो चेतना, हे मलाई डोर्याउने हे मेरो बुद्धि, मलाई के गर भने जनाः संसन्ति के नेति, मेरो प्रशंसा कसरी होला, मलाई अरूले कसरी प्रशंसा गरिदेलान् भन्नेतिर नसोच्दे है। मलाई त्यो भावना ल्याउँदै नल्याइदे है हे मेरो चेतन। म अरूको कसरी मान्ने गुन्ने होला, मलाई कसैले अरूले बाफ अरे बाफ तता कति ठुलो भनेर ताली पिट्देलान्, फुलमाला लगाइदेलान्, मलाई कसरी सम्मान गर्देलान्, यो कहिल्यै पनि मैले सोच्नु नपरोस्, मलाई यतातिर बुद्धि नै नदेऊ। जनाः संसन्ति के नेति नैव चिन्तय चेतने, नैव कहिल्यै पनि मलाई यो चिन्तना नआओस्, यस किसिमको सोचाइ मलाई नआओस्। किन्तु तेषां हितं केन भवेदिति न विस्मर, तर मलाई एउटा कुराबाट चाहिँ सधैँभरि तिमीले जगाइदिराख, मलाई त्यो कुरा सिकाइदिराख। के भने तिनीहरूको, तिनी जना भनेको ती जनताहरूको, ती मानिसहरूको हित चाहिँ कसरी गर्न सकौँला, उनीहरूबाट प्रशंसा पाउँला होइन, उनीहरूले प्रशंसा गरून् कि निन्दा गरून् मलाई त्यतातिर चिन्ता छैन, तर मेरो चिन्ता चाहिँ के होस् भने किन्तु तेषां हितं केन, म के गर्दाखेरि तिनीहरूको कल्याण गर्न सकौँला, यो कुरा चाहिँ मैले कहिल्यै पनि बिर्सिएर बस्नु नपरोस् है। यो बिर्सिएको दिन त मेरो मरेको दिन जस्तो हुन्छ, मरे तुल्य हुन्छ भनेर उहाँले कति राम्रो भावमा बताइदिनु भयो। हेर्नु त विद्वानहरूका वचन कति महत्त्वपूर्ण, कति मिठा छन्। जनाः संसन्ति के नेति नैव चिन्तय चेतने किन्तु तेषां हितं केन भवेदिति न विस्मर। मैले यो कुरा बिर्सनु नपरोस्, यही कुरा हो भनेको गुरुले त्यस्तो कुरा सिकाउनु पर्यो जुन कुराले म अर्काको उपकार कसरी गर्न सकूँ र त्यो उपकार गर्न सक्ने हुनलाई भगवत
चिन्ता नभइकन, भगवत प्राप्तिको कामना नभइकन अर्काको हितमा मान्छे लाग्दैन। यो त ठोकुवा छ, ध्रुव सत्य छ भनेर हुँदैन। त्यसैले अब स्वजन आफन्त पनि दाजुभाइ भनौँ न, सबभन्दा सहोदर दाजुभाइको त झन् कुरै भएन। सहोदर एउटै पेटबाट जन्मिएका दाजुभाइ दिदीबहिनीहरू को हुन सक्छन् त? कसलाई मैले आफ्नो मान्ने त भन्दा तिनले पनि त्यही काम गर्नु पर्यो जसले दाजु होस् कि भाइ होस् कि दिदी होस् कि बहिनी होस् कि ल है हामी एक दिन मर्छौँ, हामीले कुकर्म गर्नु हुँदैन, अर्कालाई रुवाउनु हुँदैन, अर्कालाई चिड्याउनु हुँदैन, अर्कालाई मार्नु हुँदैन, अर्काको प्राण लिनु हुँदैन। हेर हामी पनि एउटै प्राण हो, अर्कालाई मार्नु काट्नु, अर्कालाई मारेर आफ्नो पेट भर्नु यो त बडा खराब काम हो नि। आखिरी मरेर लाँदा के छ र? हेर पाप र पुण्य दुईटा लाने हो। हामीले यसरी अर्कालाई दुःख दियौँ भने पापै पाप, कष्टै कष्ट लान्छौँ। राम्रो काम गऱ्यौँ भने पुण्य नै पुण्य, आनन्दै आनन्द लिएर जान्छौँ। त्यसैले हेर दाइ, हेर भाइ अथवा हेर दिदी, हेर बहिनी, यस्तो काम नगरौँ है भनेर कसैले भनिदिन्छ भने त्यसलाई ठान्नुपर्छ, आहा यो चाहिँ मेरो स्थायी स्वजन हो, दाजुभाइ हो, दिदीबहिनी हो, इष्टमित्र हो, ठान्नु पर्यो। यदि यो भन्दैन मलाई यति देऊ उति देऊ, खाना देऊ लाउन देऊ नभएदेखि भनेर भोलिपल्टदेखि घरैमा आउन छोड्छ, खाना लाउन दिएन भनेदेखि यसका किन जानु भन्छ, दक्षिणा थोरै दियो भने अर्को पटकदेखि यसका आउँदैन, यति नाथे पैसा दिने क्या म आउँछु भनेर यदि भौतिक सम्पत्तिमा मात्रै उसले तुलना गर्छ, त्यस्ता दाजुभाइ दिदीबहिनी हाम्रा छन् भने त्यसलाई पनि बाई गरिदिए केही फरक पर्दैन। ती त स्वार्थी हुन्, स्वार्थी धनका स्वार्थी, त्यस्तासँगको सङ्गतले उँभो लागिन्न। त्यही कुरा यहाँ भन्छ, गुरु न सस्यात स्वजनो न सस्यात, तँ पनि स्वजन हुन सक्दैन। हुन्छ कहाँ होइन भन्न पाए। सहोदर उहाँको हो भन्दा मेरै दाजु हो भन्नु परेन, उहाँको हो भन्दा मेरै दिदी बहिनी भन्नु परेन हो। तर यो लौकिक अस्थायी मात्रै हो। हामी कुरा गर्दैछौँ स्थायित्वको कुरा, पारलौकिक कुरा, जोगिनु पर्ने कुरा र बुझ्नु पर्ने कुरा। गुरु न सस्यात स्वजनो न सस्यात, पिता न सस्यात जननी न सस्यात। ओहो, बुवा आमाको महत्त्व त कति हो कति। तर तिनै बाबुआमा पनि स्थायी बाबुआमा र अस्थायी बाबुआमा हुन सक्ता रहेछन्। कामका आधारमा जन्म दिएर मात्रै बाबुआमा बन्न सकिने रहेनछ। कर्म पनि दिन सक्नु पर्यो, बाटो लगाइदिन सक्नु पर्यो, मार्ग राम्रो देखाइदिन सक्नु पर्यो। जन्माउन त अरू प्राणीले पनि जन्माइदिएका हुन्छन् नि सन्तान, नजन्माएका हुन् र। त हामी मानिस भएर मनुष्य भएर सन्तानलाई जन्माइसकेपछि र मनुष्य जीवनका पिता माता हुने सौभाग्य पाएपछि त्यो सौभाग्यलाई कायम गर्ने तरिका छैन। त्यो तरिका नजानिकन म त फलानाको बाबु, म त फलानाकी आमा भन्न थालियो भने त हो, त्यो त केही कुरो छैन, होइन भन्न त सकिन्न। तर अस्थायी बाबुआमा, त्यो पिता न सस्यात, त्यो पनि बाउ होइन, जननी न सस्यात, ती आमा पनि आमा होइनन्, ती पिता पनि पिता होइनन्। कुन पिता माता होइनन् त भन्दा जसले भगवान प्रति समर्पित हुन सिकाउँदैनन्, भगवान प्रतिको आस्था जगाउन सक्दैनन्। मनुष्य जीवन के हो, हाम्रो कर्तव्य के हो, हामीले अन्तिममा कसलाई सम्झनु पर्छ, हाम्रो आधार को हो भनेर सिकाउन सक्दैनन् भने ती बाबुआमा हुन् तर अस्थायी हुन्, तिनी स्थायी होइनन्। जननी न सस्यात दैवम न तस्यान्न पतिश्च सस्यात। देवता पनि देवता होइन। यदि त्यो देवताले परमार्थ सबभन्दा सर्वेश्वर प्रभु जो छ, अनन्तानन्त कोटि ब्रह्माण्ड नायक यो हो, त्यतातिर जाऊ, तिनको स्मरण गर, कीर्तन गर, अनि सत्कर्ममा लाग भनेर यदि भन्न सक्दैन भने त्यो पनि देवता लौकिक मात्रै हुन्छ, अस्थायी हुन्छ। त्यसलाई पनि पारलौकिक देवता भन्न सकिन्न। अनि नमोचयेद्यः समुपेत मृत्युम भनेको मृत्युबाट छुटकारा दिनु अथवा मृत्युबाट बचाउनुको अर्थ अजम्मरी बनाउनु भन्ने होइन। मृत्युबाट पनि जोगिएर भनेको असल काम गर्न सिकाएर मृत्युलाई पनि सार्थक बनाउनु, जुन मरेपछि पनि त्यसको कीर्ति रहिराखोस्। कहीँ कसैलाई दुःख नदिइकन गरेको कीर्ति पनि माटोमा
आइराखोस्। भनिन्छ नि, ओन्ली द एक्सन्स अफ द जस्ट स्मेल स्विट्स ब्लोसम इन देयर डस्ट। फुलको बास्ना वरिपरि मान्छेको बास्ना दिलपरि, यही त हो आखिरी। मान्छेले गरेको सुकर्मले त माटो पनि मग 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 भएर मगमगाउँछ। हो, यस्तो किसिमको कर्म गर्नु पर्यो। त्यो गर्न सक्ने भनेको चाहिँ के हो त भन्दा भगवानप्रति समर्पित भएर राम्रा काम गर्नु। भगवानलाई बिर्सिएर एक निमेष पनि, एक सेकेन्ड पनि कसैले कुनै काम गर्छ भने ठान्नुपर्छ त्यसले राम्रो काम गरेन, ठान्नुपर्छ उसले केही कुरा गर्न सकेन। अनि त्यसो भए अरू केही छ कि यसमा बुझ्ने भन्दा अवश्यै छ। ककलले गरे त यस्तो कुरो, भगवानतिर विमुख हुन खोज्दा कसले गुरुलाई त्यागिदिए, भगवानतिर विमुख गराउन खोज्ने को बाउ हुन्, भगवानतिर विमुख गराउन खोज्ने आमा को हुन्, कसले त्यागिदिए, भगवानतिर विमुख गराउने देवतालाई कसले त्यागिदिए र भगवानतिर विमुख गराउन खोज्ने पतिलाई कसले त्यागिदिए त। कति मिठो प्रसङ्ग छ हेर्नु। यसका पनि बडो राम्रा कुरा छन्। गुरुर्न सस्यात् कथा यहाँहरूले सुन्नुभएको छ नि। भगवानतिर विमुख गराउन खोज्ने गुरुलाई पनि त्यागिदिए कसले? राजा बलिले गुरुलाई नि पनि त्यागिदिए भनेको गुरुको कुरा मानेनन्। हेत यो कुरा हजुरले राम्रो गर्नु भएन, चाहे जेसुकै उनले चाहिँ गुरुको आज्ञा मानेनन्। जब वामन अवतार भएर आएर 3 पाउ जमिन माग्दा शुक्राचार्यले बिचरा भनेका थिए, ए यो छलकपट हुँदैछ, तिमीले बुझेका छैनौ, भगवानको लीला बुझेका छैनौ, तिमीलाई त यहाँ बडो अप्ठ्यारो पारिँदैछ, यो दिन्छु नभन भन्दाखेरि बलि महाराजले भने, ओहो वामन स्वरूप स्वयं मलाई आएर माग्दै हुनुहुन्छ भने यो त उनकै त हो। त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय। भोलि मैले यो मेरो हो यति हो भनेर मेरो सधैँ राख्न सक्छु थोरै? कति दिन राखौँला मैले? गुरु हजुरका कुरा मलाई स्वीकार्य छैनन् भनेर उनले सङ्कल्प गरिदिए, ल 3 पाउ जमिन दिन्छु भने कत्रो साहस गरे उनले गुरुलाई पनि त्यहाँ वास्ता गरेनन्, किनकि स्वयं भगवान वामन अगाडि आइपुग्नु भएको थियो। त्यसैले बलि राजाले गुरु शुक्राचार्यको कुरा पनि नमानेर भगवान वामनलाई सर्वस्व दिनुभयो। त्यो उनले नदिएको पनि त्यो सम्पत्ति त उनको सधैँ उनी मरेर जाँदा लानेवाला त थिएनन् उनी। यो कुरा बुझे राजा बलिले। त्यसैले गुरुर न सस्यात्, यदि भगवानतिर विमुख गराउने गुरु छन् भने ती गुरुलाई पनि नमान। गुरुर न सस्यात् स्वजनो न सस्यात्, दाजुभाइलाई पनि त्याग्दिने को हुन् त? भगवानतिर विमुख हुन सिकाउने दाजुभाइलाई पनि त्याग्नुपर्छ भन्ने कुरा कोबाट सिक्ने त भन्दा विभीषण। ल हेर्नुहोस्, विभीषणले आफ्ना सहोदर दाजु रावणलाई पनि त्यागिदिए। किनभने रावणले रामको भक्ति नगर त बडा अपराधी होस्, तँ रामेलाई त मान्छस्, तँ मेरो भाइ होइनस्, यदि मेरो सच्चा भाइ होस् भने तँ रामेको नामै नली भनेर कति गाली गरे, तर्साए, हकारे। तर विभीषणले भने, दाजु रामलाई छोडेर हजुरलाई स्वीकार गर्न म सक्दिनँ, बरु हजुरलाई त्याग गर्न सक्छु भनेर विभीषणले आफ्नै सहोदर दाजु रावणलाई पनि त्यागिदिए। गुरुर न सस्यात् स्वजनो न सस्यात्। कति राम्रा उदाहरण छन्। त्यस पछाडि गएर पिता न सस्यात् जननी न सस्यात्। पिताको कुरालाई पनि मानेनन् कसले? हामीले पूर्व प्रसङ्गमा भनिसकेका छौँ, भक्त प्रह्लादले। अरू सबै कुरा उनले हुन्छ भनेका थिए, राजपाट पनि हुन्छ, राजा पनि हुने, सारा कुरा गर्ने कुरामा प्रह्लादको कहीँ आपत्ति थिएन। तर पिताजीले के भने, त्यो विष्णुको नाम लिन्छस्, को हो त्यो विष्णु भनेको? मेरो शत्रु हो, तँ यसलाई तुरुन्त बिर्सिदे त, तँ यसको नाम नलि त भनेर त्यत्रा दुःख कष्ट दिए। कति मार्न खोजे, एउटा जन्म दिने बाउले तरबारले काट्न खोज्यो, हात्तीले कुल्चाउन खोज्यो, लगेर पहाड पर्वतबाट खसालिदियो। आफ्नो छोरो, कलिलो छोरो 8-10 वर्षको, त्यो कलिलो छोरालाई उसले मार्न खोज्यो। त्यस्तो दान प्रवृत्तिको बाउ थियो। तर भक्त प्रह्लादले भने, मेरो पिताजी
पिताश्री म भगवानबाट विमुख हुन सक्दिनँ, म विष्णुलाई बिर्सिएर हजुरलाई सर्वे सर्वा भन्न सक्दिनँ भनेर भक्त प्रह्लादले बरु बाउको कुरालाई पनि मानेनन्। बाउप्रतिको कर्तव्य उनले बिर्सिएका होइनन्, तर भगवानप्रति विमुख हुन सिकाउने बाउका कुरालाई उनले मानेनन्। पिता न सस्यात् जननी न सास्यात्, जन्म दिने आमालाई कसले त्यागिदियो भनेको कसले मानेन भन्दा भरतले, हे आमा कैकेयी तिमी महादुष्ट छौ, रामलाई 14 वर्ष वनवासको आज्ञा दियौ र मलाई राजा हुन तिमीले चाह्यौ, तर म राजा हुन्न। तिमी जस्ती रामचन्द्रबाट विमुख गराउन खोज्ने मलाई तिम्रो आवश्यकता छैन आमा। म तिमीलाई आमा कसरी भनौ, जुन मेरा प्राण प्यारा रामलाई तिमीले बिर्सी भन्छौ। यतिसम्म गरेर उनले 14 वर्षसम्म राम वनवासबाट फर्केर नआउन्जेली भरतका मुखबाट आमा भन्ने शब्द निस्केन, उनले सम्बोधन गरेनन्। भक्त सज्जन सुन्दा कस्तो खुसी लाग्छ। हामी कस्ता छौँ विचार गरौँ त। जन्म दिने आमालाई रामबाट विमुख गराइदिएका कारण भरतले त्यागिदिए उनलाई। आमा भन्ने शब्द पनि 14 वर्षसम्म प्रयोग गरेनन्। पछि फर्केर आइसकेपछि मात्रै उनले, त्यो पनि रामले धेरै सम्झाइ बुझाइ गरेपछि बल्ल आमा भने। जननी न सास्या, ती आमा आमा हुन् जसले भगवानतिर अभिमुख हुन सिकाउनन्। खान लाउन र मोज गर्न राजा हुनुको अर्थ के हो? भौतिक सुख सम्पत्ति होइन, भौतिक सुख सुविधा होइन। राजा भरतले त्यागिदिए। आमा तिमी मेरी आमा कसरी हुन सक्छौ? जननी न सास्यात् दैवम न सस्यात्। खट्वाङ्ग राजाले 2 मुहुर्त तेरो समय छ भन्दाखेरि राज्यको सुखभोगलाई उनले बिर्सिदिए। मलाई चाहिएन, म भगवानतिर लाग्छु भनेर खट्वाङ्ग राजाले भनिदिए। अनि त्यसै गरी पतिलाई त्याग्नेहरू यज्ञ पत्नीहरू छन्, स्वयं गोपिनीहरू छन्। रातको बिचमा भगवानको वेणुलाई सम्झिएर सुनेर उनीहरू जान खोज्दा पतिहरूले विरोध गरे। उनले भने तिमीहरू लौकिक पति हौ, यदि हाम्रा स्थायी पति हुन चाहन्छौ भने भगवान कृष्णतिर जान देऊ हामीलाई। हामी कृष्णको त्यो वंशीबाट टाढा हुन सक्दैनौँ पतिदेव। यदि हामीलाई त्यो कृष्णबाट विमुख गराउँछौ भने तिमीहरू हाम्रा पति होइनौ भनेर उनीहरूले छोडिदिए। यज्ञ पत्नीहरूले त्यसै गरे। कति राम्रा उदाहरण छन्। आज हामी यस्ता महत्त्वपूर्ण कुरालाई बिर्सिराखेका छौँ र हामी यो सांसारिक सुख भोगमा लागेर ईश्वरप्रति चटक्कै बिर्सिएर अभिमुख भएर ईश्वरतिर मुख अर्कातिर पारेर पिठ्यौँ फर्काएर हामी बसेका छौँ। आखिरी मर्ने दिन आइसक्यो, भरे हो कि भोलि हो? हामी विचार गरौँ त कति दिन रहौँला यो संसारमा। त्यसैले गुरुर न सस्यात् स्वजनो न सस्यात्, पिता न सस्यात् जननी न सास्यात्, दैवम न तस्यान्न पतिश्च सस्यात्, न मोचयेद्य समुपेत मृत्युम। भगवानतिर विमुख गराएर यी कसैले पनि हामीलाई राख्न खोज्छन् भने यी महापातकी हुन्। यिनको सङ्गतले कहिल्यै पनि उँभो लागिन्न। यी हाम्रा लौकिक बाउआमा गुरु हुन सक्लान्, दाजुभाइ हुन सक्लान्, तर पछि सम्म काम लाग्ने हुन सक्दैनन्। आज यही कुरा हामीले बुझ्नु परेको छ। हामीले बुझ्नु मात्रै होइन, हाम्रा सन्तानलाई पनि बुझाउनु परेको छ। यसको अभावमा आज संसार रुँदैछ। अघि मैले भने विज्ञान रोइ बस्यो भने जस्तै आजको विज्ञान रोइराखेको छ, हाँस्न सकेको छैन। एउटा न एउटा कारणले विज्ञान आज रोएर बसेको छ। जसलाई आज हामीले विज्ञान भन्छौँ, जसलाई साइन्स भन्छौँ, त्यो आजको साइन्स चाहिँ यद्यपि यसभित्रका अरू रहस्यमय कुरा अरू नै होलान्, तसर्थ भक्तवृन्द हामी भगवानबाट कहिल्यै विमुख नहौँ। किनभने यो जीवनको भरोसा छैन। पूर्व प्रसङ्गमा भनिसकिएको छ। बाँचुन्जेली बडो भक्तिपूर्वक भगवानको स्मरण गरौँ, आफ्ना सन्तानलाई पनि सुमार्गमा लैजाउँ, लाग्न प्रेरणा दिउँ र त्यतातिर हामी पनि लागौँ।
बस यति गर्न सक्यौँ भने बल्ल हाम्रो जीवन सार्थक बन्ने छ, हाम्रो जीवन पनि सफल बन्ने छ। यस्तै यस्तै कुरा यो अध्यात्म चिन्तनमा मैले जानेसम्म यहाँहरूलाई भन्ने कोसिस गरिरहेको छु। भोलि अझ यो भन्दा पनि राम्रो प्रसङ्ग लिएर अवश्य आउनेछु। तर के गरौँ भन्दा भन्दै मुटु फुटेर आउँछ, भक्कानो फुटेर आउँछ। हे प्रभु, तिमीलाई बिर्सनु नपरोस् है, म कस्तो समाजमा बसेको छु, मेरो घर परिवार कस्तो होला, तर पनि म तिमीलाई नबिर्सौँ है भन्ने भाव लिएर हामीले गऱ्यौँ भने भावग्राही जनार्दन, त्यो बुझ्ने त उही जनार्दन छँदैछ। यो कुरा सबै उसैका पाउमा राखिदिउँ। आजलाई भने यति भन्दै यो समयले फेरि हामीलाई जनाउ घन्टी दिइसक्यो। अब आजलाई बिट मारौँ भन्दैछ। तसर्थ यिनै मिठा प्रसङ्गलाई थाती राख्दै यहीँ अब बिदा हुन चाहन्छु। आजको यहाँको दिन बडा सुखद रहोस्, कल्याणमय बनोस्, भगवतमय बनोस्। हरि ओम तत्सत।